प्रधानमन्त्री देउवाद्वारा मन्त्री परिषद पुनर्गठन, सरकारमा सहभागी नेकपा एकीकृत समाजवादीका मन्त्री हेरफेर आज शपथ गर्ने तयारी। जन्मका आधारमा नागरिकता पाएका बाबुआमाका छोराछोरीको समस्या सम्बोधन सहित नागरिकता सम्बन्धी विधेयक पारित गर्ने तयारी। राष्ट्रिय समझदारी नबनेको भन्दै अङ्गीकृत सम्बन्धी प्रावधान नराखिने। सामुदायिक र निजी विद्यालयको गुणस्तरमा खाडल कायमै, विद्यालय शिक्षाको गुणस्तर कायम गर्न लागि परेको सरकारको दाबी। समग्र सुधारका लागि इच्छाशक्ति आवश्यक रहेको सरकारवालाको भनाई। बङ्गलादेशमा दाताको सहयोग बिना पद्मा परियोजनाको पुल निर्माण सम्पन्न। पुलका कारण बङ्गलादेशको कुल गृहस्थ उत्पादन 1.23% बढ्ने। र नेपाल क्रिकेट संघ क्यान र भारतीय कम्पनी 73 स्पोर्ट्स बीच भएको सम्झौताबारे पुनर्विचार गर्न सरकारलाई सांसद बास्कोटाको आग्रह। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र मकेशु। समाचार अब विस्तारमा। आफ्ना मन्त्री हेरफेर गर्ने एकीकृत समाजवादीको निर्णय 21 दिनपछि कार्यान्वयन भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले एकीकृत समाजवादीका नयाँ मन्त्री समावेश गरी मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। बजेट पारित नभएको भन्दै प्रधानमन्त्री देउवाले झुलाएको र मन्त्रीहरूले पनि पद छाड्न आनाकानी गरेका कारण एकीकृत समाजवादीको निर्णय लामो समय अलपत्र परेको थियो। अध्यक्ष माधव नेपालले आफ्नै मन्त्री फिर्ता गराएर नयाँ नियुक्त गर्न 3 साता कसरत गर्नु परेको थियो। राष्ट्रपति कार्यालयले हिजो साँझ जारी गरेको विज्ञप्ति अनुसार संस्कृति, पर्यटन तथा नागरिक उड्डयनमा जीवनराम श्रेष्ठ, शहरी विकासमा मेटमणि चौधरी, स्वास्थ्य तथा जनसङ्ख्यामा भवानी खापुङ र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा शेरबहादुर कुँवर नियुक्त भएका छन्। हिराचन्द्र केसीलाई स्वास्थ्य राज्यमन्त्री बनाएको छ। नवनियुक्त मन्त्रीको शपथ आज गर्ने तयारी छ। एकीकृत समाजवादीको जेठ 22 बसेको सचिवालय बैठकले प्रधानमन्त्री समक्ष मन्त्रीका नयाँ नाम सिफारिस गरेको थियो। संसदमा आर्थिक वर्ष 2079-80 को बजेटमाथि छलफल चलिरहेका बेला सम्बन्धित मन्त्रीले जवाफ नदिई हेरफेर गर्नु उचित नहुने भन्दै प्रधानमन्त्रीले एकीकृत समाजवादीको निर्णय थाँती राख्नु भएको थियो। लामो समय आफूले सिफारिस गरेका मन्त्री हेरफेर नगरेको भन्दै शनिबार बसेको एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकले प्रधानमन्त्रीको आलोचना गरेको थियो। बैठकले तत्काल मन्त्री हेरफेर नगरे आफूहरूले अपमानका रूपमा बुझ्ने चेतावनी दिएको थियो। समाजवादीले चेतावनी दिएको 24 घण्टामै प्रधानमन्त्री देउवाले मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। पर्यटन मन्त्री नियुक्त भएका श्रेष्ठ एकीकृत समाजवादीका संसदीय दलका प्रमुख सचेतक हुनुहुन्छ। शहरी विकास मन्त्री चौधरी एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य हुनुहुन्छ। नवनियुक्त स्वास्थ्य मन्त्री खापुङ यसअघि राज्यमन्त्री हुनुहुन्थ्यो। श्रम मन्त्री कुँवर गैर सांसद हुनुहुन्छ। राष्ट्रिय सभा सदस्य रहेका कुँवरले गत फागुनमा कार्यकाल सकिएको थियो। झण्डै 3 साताको रस्साकसीपछि एकीकृत समाजवादीका 4 मन्त्री सरकारबाट बाहिरिएका छन्। यसबीचमा पदको निरन्तरताका लागि उनीहरूले धेरै कसरत गरे। उनीहरूले पार्टी निर्णयलाई केही समय चुनौती दिए, तर पार्टी झन कठोर बनेपछि बाध्य भएर पद छाड्न राजी भए। त्यसैले उनीहरूको पार्टीभित्र सङ्घर्ष र विदाई दुवै सकसपूर्ण बन्यो। आफ्ना मुद्दाहरू राख्ने मामिलामा आक्रामक र लडाकु छवि बनाएकी निवर्तमान शहरी विकास मन्त्री रामकुमारी झाँक्री हिजो मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा भावुक बन्नुभयो। पत्रकारसँग सवाल जवाफ गर्नु भएन। पटक पटक उहाँका आँखा रसाए। निवर्तमान पर्यटन मन्त्री प्रेम आले पनि पत्रकार सम्मेलन गरेर विदा हुनुभयो। उहाँमा पनि ठूलो उत्साह थिएन। पद छाड्नु पर्दाको अस्वाभाविक पीडा झल्कन्थ्यो। उहाँले आफैलाई 100मा 90 नम्बर दिएर उत्कृष्ट काम गरेको घोषणा गर्नुभयो। निवर्तमान स्वास्थ्य मन्त्री विरोध खतिवडाले राष्ट्रिय सभामा जवाफ दिन पनि पाउनु भएन। प्रधानमन्त्री देउवाले मन्त्री परिषद पुनर्गठन गरेपछि उहाँ स्वतः पदमुक्त हुनुभएको छ। झाँक्री र आलेले जसरी खतिवडा हिजो मिडियामा सार्वजनिक हुनु भएन। निवर्तमान श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले भने बजेटमाथि राष्ट्रिय सभामा उठेका प्रश्नको जवाफ दिन भ्याउनुभयो। उहाँ पनि हिजो मिडियामा सार्वजनिक हुनु भएन। जन्मका आधारमा नागरिकता पाएका बाबुआमाका छोराछोरीको समस्या समाधान सहित नागरिकता सम्बन्धी विधेयक पारित गर्ने गृह कार्य सरकारले थालेको छ। राष्ट्रिय समझदारी नबनेकाले अङ्गीकृत नागरिकता सम्बन्धी प्रावधान समावेश नगरी विधेयक अघि बढाउन लागेको हो। फास्ट ट्र्याकबाट नागरिकता सम्बन्धी विधेयक पारित गर्ने सरकारको तयारी छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार नागरिकताको विषयलाई बहुमत र अल्पमतबाट पारित गर्दा राम्रो सन्देश नजाने भएकाले सरकारले अङ्गीकृत नागरिकताका प्रावधानमा हात नहाल्ने भएको हो। एक मन्त्रीले भने संसदमा विधेयक प्रस्तुत भई छलफल हुँदा सहमति भए छुट्टै कुरा भयो, भएन भने अङ्गीकृत सम्बन्धी प्रावधानलाई अहिले समावेश गरिने छैन। त्यसमा पछि सहमति खोज्ने गरी अहिले जन्मका आधारमा नागरिकता पाएका बाबुआमाका छोराछोरीलाई नागरिकता लिने बाटो खोल्ने तयारीमा सरकार जुटिरहेको छ।
सरकारमाथि विभिन्न खालका चुनौती र व्यवधान खडा हुन सक्ने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा संसद चाँडै अन्त्य गरेर निर्वाचन घोषणा गर्ने पक्षमा हुनुहुन्छ। त्यसैका लागि उहाँले नागरिकता विधेयक पारित गर्ने प्रक्रिया समेत छुट्याउन खोज्नु भएको छ। उहाँले निर्वाचन मिति र चरणका विषयमा निर्वाचन आयोगका पदाधिकारीसँग अनौपचारिक छलफल समेत गरिरहनु भएको छ। स्रोतका अनुसार निर्वाचन आयोगले 2 चरणको प्रस्ताव गरेको छ, तर प्रधानमन्त्री देउवा एकै चरणको पक्षमा हुनुहुन्छ। स्रोतले भन्यो, राष्ट्रिय सभाबाट बजेट पारित हुनसाथ नागरिकता विधेयक अघि बढाउने, फास्ट ट्र्याकबाट विधेयक पारित हुनसाथ कार्तिकको अन्तिम वा मङ्सिरको पहिलो साताका लागि निर्वाचनको मिति घोषणा गर्ने तयारीमा प्रधानमन्त्री हुनुहुन्छ। अमेरिका भ्रमणमा जानु अघि नै निर्वाचन मिति घोषणा हुने बलियो सम्भावना छ। देउवाले असार अन्तिम वा साउनको पहिलो सातामा अमेरिका भ्रमण गर्ने सम्भावना छ। अमेरिकी राष्ट्रपतिसँग भेटवार्ताको तालिका टुङ्गो लागि नसकेका कारण मिति औपचारिक रूपमा टुङ्गिन सकेको छैन। कानुन मन्त्री गोविन्द शर्मा कोइरालाले नागरिकता सम्बन्धी विधेयक चाँडै अघि बढाउने तयारीमा सरकार रहेको बताउनुभयो। हिजो प्रतिनिधि सभा बैठकको कार्यसूचीमा थियो नीति तथा अनुसन्धान प्रतिष्ठान सम्बन्धी विधेयक। स्वास्थ्य, शिक्षा, रोजगारी, गरिबी निवारण, वातावरण प्रशासन, वैदेशिक सम्बन्ध जस्ता विषयमा अध्ययन गर्ने यो प्रतिष्ठान सम्बन्धी विधेयक देशकै भविष्यका लागि पनि महत्त्वपूर्ण हो। तर सभामुखले निरायर्थ प्रस्तुत गर्दा गणपूरक संख्या पुगेन। संसदमा गणपूरक संख्या भनेको 51% होइन, 1/4 मात्र हो। 275 सांसद भएको सभामा 69 सांसद पनि उपस्थित नभएकाले बैठक नै स्थगित गर्नु पर्यो। गणपूरक संख्याको ख्यालै नगरी बैठक चलाउँदै आएका सभामुख अग्निप्रसाद सापकोटाले हिजो पनि पातलो उपस्थितिमै प्रतिष्ठान सम्बन्धी विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव निरायार्थ प्रस्तुत गर्नुभयो। प्रस्तावको पक्षमा हुनेहरूलाई हुन्छ र विपक्षमा हुनेलाई हुन्न भन्न आग्रह गर्नुभयो। यति नै बेला एमाले सांसद झपट रावलले बोल्ने समय माग्नुभयो। प्रस्ताव निरायार्थ पेश गर्दा कोरम नपुगेको दावी गर्दै संसदको नियमावली अनुसार उपस्थित सांसदको संख्या एकिन गर्न रावलको माग थियो। सभामुखले 3 मिनेटसम्म घण्टी बजाउन लगाएर संख्या एकिन गर्न सचिवालयका कर्मचारीलाई निर्देशन दिनुभयो। गणना गर्दा 63 जना मात्रै सांसद भेटिए। जबकि प्रतिनिधि सभाको हिजोको बैठकमा उपस्थित हुने भनेर 190 जना सांसदले हस्ताक्षर गरेका थिए। यसरी हाजिर गरेका ट्याक्सी भाडा 1000 र बैठक भत्ता 1000 निश्चित गरेका 127 सांसदले नीति प्रतिष्ठान सम्बन्धी विधेयकलाई भने व्यवस्था गरे। 1/4 पनि सांसद नभएपछि सभामुखले बैठक आधा घण्टाका लागि स्थगित गर्नुभयो। दोस्रो बैठकमा भने सांसद संख्याको जोहो गरेर नीति अनुसन्धान प्रतिष्ठान विधेयकमा संसदको संशोधनको बाटो खोलियो भने लोक सेवा आयोग विधेयक पारित नै गरियो। सांसदहरूले बङ्क गरेका कारण बैठक स्थगित भएको यो घटना चालु 11 अधिवेशनमा पहिलो हो। यसअघिका अधिवेशनमा पनि संख्या नपुगेको भन्दै नेमकिपाका सांसद प्रेम सुवालले बारम्बार सभामुखको ध्यानाकर्षण गराउँदै आउनु भएको थियो। सांसदहरू भत्ताकै लागि हाजिर गर्छन् तर बहसमा रुचि नभएकाले बाहिरिन्छन् भन्ने हिजोको उदाहरणले पनि प्रश्न पारेको बताउनुहुन्छ संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्मा। उहाँले भन्नुभयो, संसदीय दलहरूको भूमिका कमजोर देखियो। हाजिर गर्ने अनि बाहिर जान दिन भएन नि। प्रस्ताव निरायार्थ पेश गर्दा समेत कोरम नपुगेर बैठक स्थगित गर्नु परेको देखेपछि आम मतदाताले सांसदलाई कसरी लिने? सांसदको दायित्व नीति र विधि बनाउने हो, यो पूरा गरेको देखिएन। संसद उपस्थित भएर बङ्क गर्ने मात्र होइन, संसदमै उपस्थित नभई मासिक तलब लिने प्रवृत्ति झन भयानक छ। संघीय संसद सचिवालयबाट प्राप्त विवरण अनुसार यो प्रतिनिधि सभाको 5 वर्षमा 296 दिन बैठक बसेकामा प्रमुख दलका प्रमुख नेताहरू भने 1/3 बैठकमा पनि उपस्थित छैनन्। त्यसको सिको गर्ने नेताहरू धेरै छन्। यसरी जननिर्वाचित प्रतिनिधि सभालाई उपेक्षा गर्नेमा प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सबैभन्दा अगाडि हुनुहुन्छ। उहाँहरू दुवैजना 77 दिन मात्र उपस्थित हुनुहुन्छ भने 219 दिन गैल हुनुहुन्छ। त्यस्तै जसपा 70 का सांसद सूर्य नारायण यादव सबैभन्दा बढी अनुपस्थित हुने सूचीको तेस्रो नम्बरमा पर्नुहुन्छ। संसद बैठकलाई महत्त्व दिने सांसद हुँदै नभएका भने होइनन्। 296 दिन संसद चल्दा 270 भन्दा बढी उपस्थित हुने संख्या 13 छ। अग्रपंक्तिमा हुनुहुन्छ ललितपुरबाट निर्वाचित एकीकृत समाजवादीका सांसद कृष्णलाल महर्जन र एमालेकी समानुपातिक सांसद बीना कुमारी श्रेष्ठ। उहाँहरू दुवै 278 दिन उपस्थित हुनुभएको छ।
सत्तारूढ दलका महिला सांसदहरूले संघ र प्रदेशको प्रत्यक्ष निर्वाचनमा महिला सांसदको सिट सुनिश्चित गर्न माग गरेका छन्। संसदमा बोल्दै सत्तारूढ गठबन्धनका महिला सांसदहरूले दलहरूले प्रत्यक्ष निर्वाचनमा महिला उम्मेद्वार कम उठाउने गरेको भन्दै संविधान अनुरूप अधिकार प्रत्याभूति गर्न माग गरेका हुन्। कांग्रेस सांसद तथा सचेतक पुष्पा भुसालले कानून संशोधन गरेरै भए पनि 33% को सुनिश्चितता हुनुपर्ने माग गर्नुभयो। 33% महिलाहरू संसदमा अनिवार्य रूपबाट उपस्थिति गराउने भनेर अहिलेको संविधानले व्यवस्था गर्दै जाँदाखेरि स्थानीय निर्वाचनमा पनि जुन हिसाबबाट महिलाहरूले त्यहाँ उपस्थिति प्रत्यक्ष निर्वाचनमा पाउनु पर्दथ्यो, गठबन्धन दलको त्यहाँ दृष्टि नपुगेको पनि हामीले मध्यनजर राखेर सभामुख महोदय प्रतिनिधि सभाको र प्रदेशको निर्वाचनको प्रत्यक्ष निर्वाचनतर्फ समानुपातिक समावेशी प्रतिनिधित्वको लागि 50% स्थानलाई सुनिश्चितता गर्नको लागि अबको निर्वाचनमा कम्तीमा 33% महिला उम्मेद्वार खडा गर्नुपर्ने व्यवस्थाको लागि सभामुख मार्फत म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै माओवादी केन्द्रकी सांसद रेखा शर्माले स्थानीय तह निर्वाचनमा पनि अधिकांश स्थानमा महिलालाई उम्मेद्वार बन्नबाट वञ्चित गरेको भन्दै कानूनले दिएको अधिकार कार्यान्वयन गर्न माग गर्नुभयो। विगतका निर्वाचनको अनुभव हेर्दा हामीले के देख्यौं भने दलहरूले प्रत्यक्षतर्फ महिलाहरूको उम्मेदवारी पर्याप्त मात्रामा दिन नसक्दा स्थिति कस्तो बन्यो भने हाम्रो जुन मिश्रित निर्वाचन प्रणाली छ, समावेशी निर्वाचन प्रणाली छ, समानुपातिक निर्वाचन प्रणाली भनेको त्यो महिलाका निम्ति हो र प्रत्यक्ष निर्वाचन प्रणाली भनेको त्यो पुरुषका निम्ति हो भने त्यस्तो सन्देश गएको छ। त्यो आफैमा बेठिक हो र प्रत्यक्षबाट महिलाहरू पनि आउन सक्ने त्यो व्यवस्था हुनु जरुरी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा विद्यालय शिक्षाको उपलब्धि सुधारोन्मुख छैन। सामुदायिक र निजी विद्यालयको गुणस्तरमा ठूलो खाडल छ। अध्यापन गराउने तौर तरिका एउटै भए पनि आखिर गुणस्तरमा फरक किन पर्छ त? सामुदायिक विद्यालयका शिक्षक कमजोर, जिम्मेवार नबन्नु, विद्यार्थीको हातमा समयमा पाठ्यपुस्तक नपुग्नु लगायत गुणस्तरमा नभेटिने एकरूपताका कारण हुन्। गुणस्तर कायम गर्न विद्यालय शिक्षा विद्यार्थी केन्द्रित बनाउनु पर्ने कतिपयको बुझाइ छ। मुलुकभरका एकाध बाहेक सामुदायिक विद्यालयले विद्यालय शिक्षाको गुणस्तर कायम राख्न सकेका छैनन्। तालिमप्राप्त शिक्षक, विद्यार्थीका लागि खाजा, पाठ्य पुस्तक, झोला लगायतको व्यवस्थाका बावजुद सामुदायिक विद्यालयले गुणस्तर कायम राख्न नसक्नु चर्चा र चिन्ताको विषय बन्ने गरेको छ। रूपन्देहीको बुटवल स्थित कालिका मावि, चितवनको नारायणी मावि, हेटौडाको आधुनिक मावि, काठमाडौँको ज्ञानोदय मावि लगायत विद्यालयले आफ्नो गुणस्तर तल झर्न नदिन सदैव प्रयास जारी राख्दै आएका छन्। हरेक वर्षको एसईई परीक्षाको नतिजामा समग्र सामुदायिक विद्यालयको तुलनामा निजी विद्यालयले राम्रो नतिजा ल्याउँछन्। विद्यालयमा शिक्षक जिम्मेवार नबन्दा, समय नदिँदा र विद्यार्थी पढाइमा लगनशील नहुँदा गुणस्तर कायम गर्न नसकेको सामुदायिक विद्यालयसँग आबद्ध व्यक्तिहरूको भनाइ छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको विश्व निकेतन विद्यालयका प्रधान अध्यापक हेरम्बराज कणेल गुणस्तर उकास्न शिक्षकको इच्छा शक्ति आवश्यक हुने बताउँछन्। हामी शिक्षकले, प्रधान अध्यापक लगायत सबै शिक्षकहरूले चाहिँ यसलाई जागिरको रूपमा हामीले नसम्झिने, एउटा सेवा हो, हाम्रो एउटा पेसाको रूपमा बुझ्ने हो। हामीलाई राज्यले एउटा विश्वास गरेको छ। एउटा शिक्षक प्रति चाहिँ एउटा जुन हामीलाई एउटा समाजले शिक्षकहरू भनेका अनुकरणीय व्यक्ति हुन्छन्, यिनीहरू नैतिकवान, चरित्रवान, एउटा मेहनती परिश्रमी हुन्छन् भन्ने कुरो समाजको एउटा हामी प्रतिको अपेक्षालाई हामीले न्याय गर्नुपर्छ। निजी विद्यालयले शैक्षिक सत्र सुरु भएदेखि विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याएर अहिले प्रथम त्रैमासिक परीक्षा लिने तयारी गरिसकेका छन्। तर सामुदायिक विद्यालयका विद्यार्थीले अझै पाठ्यपुस्तक पाएका छैनन्। नेकपा एमालेका सांसद योगेश भट्टराई सामुदायिक विद्यालयको गुणस्तर खस्किनु, समयमा पाठ्यपुस्तक नपुग्नु पनि एउटा कारक तत्त्व रहेको बताउँछन्। उनी भन्छन्, करिब 75% विद्यार्थीहरू सामुदायिक विद्यालयमा अध्ययन गर्दछन् र अन्य विद्यार्थीहरू निजी विद्यालयमा अध्ययन गर्ने गरेका छन्। र जहिले पनि यो पाठ्यपुस्तकको समस्या हामीले झेलिरहेका छौँ र विगतका वर्षहरूमा पनि यो विषय उठाउँदै आइएको थियो, तर अहिले पनि त्यो समस्या यथावत छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा सांसदहरूले सामुदायिक विद्यालयको समग्र गुणस्तरको विषय उठान गरे। उनीहरूले सरकारले सामुदायिक विद्यालयको शैक्षिक सुधारका लागि सरकारले चालेको कदमका बारेमा सोधेका थिए। सांसदहरूको प्रश्नको जवाब दिने क्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सामुदायिक विद्यालयको गुणस्तर कायम गर्न सरकार लागि परेको बताए। उनले भने, गुणस्तर युक्त शिक्षाको विकास सरकारको प्रमुख प्राथमिकताको क्षेत्र रहेको छ। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि सबै माध्यमिक विद्यालयमा विज्ञान प्रयोगशाला विस्तार तथा शुद्धिकरण, सूचना प्रविधि प्रयोगशाला स्थापना तथा शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग, विद्यालयमा विषयगत शिक्षकको सुनिश्चितताका लागि गणित
विज्ञान तथा अङ्ग्रेजी विषय शिक्षकको व्यवस्था गर्न कार्यक्रम प्रस्तावित गरिएको छ। ग्रामीण र दुर्गम स्थानका सामुदायिक विद्यालयमा हरेक वर्ष जसो विद्यार्थीको संख्या घट्दो क्रममा छ। शहरी क्षेत्रमा विद्यार्थीको चाप बढ्दो छ, तर चाप भएका विद्यालयहरूमा पनि शिक्षकको उचित व्यवस्थापन हुन सकेको छैन। सरकारले सामुदायिक विद्यालयका लागि शिक्षकहरूको तलब भत्ता, भवन, पुस्तकालय दरबन्दी दिइरहेको छ। सामुदायिक विद्यालयमा गरिएको अङ्ग्रेजी माध्यमको पढाइले पनि यतातिर विद्यार्थीको आकर्षण बढाउन सकेको छैन। विश्व निकेतन माविका प्रधानाध्यापक कणेल विद्यार्थी केन्द्रित शिक्षा बनाउन सके मात्र गुणस्तर कायम हुने बताउँछन्। विद्यार्थीहरूलाई अहिलेको चाहिँ व्यावहारिक तरिकाबाट, प्रयोगात्मक विधिबाट, क्षेत्र भ्रमणबाट र उनीहरूलाई अहिलेको नवीनतम विधिबाट हामीले जीवनोपयोगी सिपहरूसँग त्यसलाई जोड्दै तरिकाले हामीले पठन पाठन गर्यौं भने बालबच्चाहरूलाई पनि एउटा हाम्रो पढाइ चाहिँ रुचिपूर्ण हुन्छ। एउटा विद्यार्थीको चाहना चाहिँ ध्यानमा हाम्रो पढाइमा भएन, हामीले विद्यालयको त मनोविज्ञान नबुझिकन पठन पाठन एकरो तरिकाले गरेर शिक्षक केन्द्रित विधि भन्दा पनि विद्यार्थी केन्द्रित विधि भएर हामीले पठन पाठन गर्यौं भनेदेखि चाहिँ पक्कै पनि निजी विद्यालयहरू सुक्ने अर्थात् उनीहरू मर्ज हुन कर लाग्ने र हामी सामुदायिक विद्यालय प्रतिको विद्यार्थी अभिभावकहरूको चाहिँ विश्वास अझै बढ्ने हुनुहुन्छ जस्तो लाग्छ मलाई। काठमाडौँकै बालवाटार स्थित पञ्चकन्या आधारभूत विद्यालयले केही वर्ष यता निकै फड्को मारेको छ। शिक्षकहरूको इच्छा शक्तिका कारण विद्यालयको गुणस्तर सुधार भएको प्रधान अध्यापक विनिता रञ्जितको भनाइ छ। उनी भन्छिन्, टिचरदेखि लिएर टिचरहरू, व्यवस्थापन समिति सबैले आफ्नो आफ्नो तर्फको भूमिका त निभाउनु पर्यो। सबैले आफ्नो आफ्नो जिम्मेवारी वहन गर्नु पर्यो। अनि विद्यालय मेरो हो, मैले गर्नुपर्छ भन्ने भावना आउनु पर्यो। हरेक पाटोमा हामी सफल हुन्छ नि, शैक्षिक गुणस्तर अभिवृद्धिमा, आर्थिक पाटोमा, भौतिक निर्माणको पाटोमा, होइन, यी सबै कुरामा राम्रो बनाउन भनेको त सबै पक्षले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। निर्वाह गरेको खण्डमा गर्न सकिन्छ। विद्यालयहरूमा विषय अनुसारको दरबन्दीको व्यवस्था गर्न नसक्नु, विद्यार्थी अनुपात दरबन्दी मिलान गर्न नसक्नुले सामुदायिक विद्यालयको पठन पाठनमा असर परेको पाइन्छ। राजनीतिक दलको खेल मैदानका रूपमा सामुदायिक विद्यालयका शिक्षक प्रयोग हुनु अर्को दुःखद पक्ष हो। कतिपय सामुदायिक विद्यालयका शिक्षकहरू शिक्षक कम र राजनैतिक कार्यकर्ताका रूपमा बढी चिनिन्छन्। त्यसकारण पनि सामाजिक राजनैतिक द्वन्द्वका कारण पनि कैयौं सामुदायिक विद्यालयले शैक्षिक स्तरलाई माथि उठाउन सकेका छैनन्। यी विविध विषयलाई सरकारले नियन्त्रण गर्न सके मात्र सामुदायिक विद्यालयमा स्वस्थ शैक्षिक वातावरणको सृजना हुनेछ। नत्र सरकारको हाम्रा विद्यालय हामी बनाऊ भन्ने नारामै सीमित रहनेछ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। नेपालको आधुनिक शिक्षामा मात्रै होइन, मुलुकको राजनीतिक परिवर्तनमा पनि त्रिचन्द्र क्याम्पस घण्टाघरको योगदान ठुलै छ। तत्कालीन राजा महेन्द्र शाहदेखि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा पनि त्रिचन्द्रकै पूर्व विद्यार्थी हुन्। बालकृष्णसम्म, लक्ष्मीप्रसाद देवकोटा, शङ्करदेव पन्त, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ, गोपाल प्रसाद रिमाल लगायत थुप्रै प्रतिभालाई दीक्षित गरेको क्याम्पसको गर्विलो इतिहासलाई अहिले 2072 सालको भूकम्पपछि जीर्ण बनेको आफ्नै भवनले गिज्जाइरहेको छ। त्रिचन्द्र कलेजमा बीएससी अध्ययनरत गोविन्द कोइरालालाई आफ्नो पढाइको भन्दा क्याम्पसको चिन्ताले सताउँछ। मुलुकको विभिन्न कालखण्डको एक्लो साक्षी रहेको त्रिचन्द्रको इतिहास नामेट नहोस् भन्ने उनलाई पनि लागेको छ। धरहरा भन्दाखेरि चाहिँ गौरवको विषयमा हेर्ने, तर एउटा मुलुककै जेठो कलेज त्रिचन्द्र कलेज बनाउने विषयमा चाहिँ कसैले ख्याल गरेन। र त्रिचन्द्र कलेज चाहिँ नेपालको पहिलो कलेज हो। अहिले चाहिँ यहाँ विद्यार्थीहरूलाई कक्षा कोठाकै अभाव भएको छ। 104 वर्ष पुरानो त्रिचन्द्र क्याम्पस 72 सालको भूकम्पपछि धराप जस्तै भएको छ। क्याम्पस प्रमुख प्राध्यापक डाक्टर सुनिल अधिकारी संरचना जीर्ण हुँदा जोखिम बढ्ने भन्दै मनसुन सुरु हुनु अघि नै घण्टाघरपट्टिको भएको विभागहरू रानी पोखरीपट्टिको भवनमा सारिएको बताउँछन्। भूकम्प गएको 6 वर्षसम्म त्रिवीले पुनर्निर्माणका निम्ति पटक पटक प्राधिकरणको ध्यानकर्षण गराए पनि भवनमा टाँसिएको रातो स्टिकर परिवर्तन हुन सकेको छैन। भवन निर्माण विभाग आएको प्राविधिक टोलीले भवनको प्राविधिक जाँच गरी 3 वर्षभित्र पुनर्निर्माण सम्पन्न गर्ने आश्वासन दिएको अधिकारीले बताए। भवन विभागबाट हाम्रो चाहिँ महानिर्देशक इन्जिनियरहरू टोली आएर हाम्रो हेर्नुभयो र अब तुरुन्तै टेन्डरमा जानिन्छ। किनभने 50 करोड रुपियाँ चाहिँ अर्थ मन्त्रालयबाट स्वीकृत भयो भनेर हामीले भन्नुभयो। त्रिचन्द्र क्याम्पसको पुनर्निर्माणका लागि सरकारले बजेट छुट्याए पनि अर्थ मन्त्रालयबाट बहुवर्षीय स्वीकृत नपाउँदा आफूहरूले चाहेर पनि काम अगाडि बढ्न नसकेको, कार्य अवधि सम्पन्न भइसकेको पुनर्निर्माण प्राधिकरण
प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले बताए। अहिलेको चाहिँ त्यहाँको विद्यार्थीहरूको शिक्षकको सबै चाहिँ त्रिचन्द्र कलेज प्रेमीहरूको चाहिँ भनाइ भनेको के हो भन्दाखेरि मूलभूत रूपमा त्यो घण्टा गरेर रहेको जुन खालको बिल्डिङ छ त्यसलाई प्राकृतिक सम्पदाको हिसाबले त्यसलाई तत्काल संरक्षण गर्न पर्यो, त्यसलाई रेट्रोफिटिङ गर्न पर्यो र त्यसपछि त्यसको चाहिँ पुनर्निर्माणको काम गरेर टुङ्गो लगाउनु पर्यो भन्ने हो जुन नेपाल सरकारको कार्यक्रमभित्र पर्छ। त्रिचन्द्र क्याम्पस मात्र नभई मुलुकभरका 29 वटा आङ्गिक क्याम्पस भूकम्पपछि पुनर्निर्माणको पर्खाइमा छन्। शिक्षा मन्त्रालयको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका सूचना अधिकारी जीवन भण्डारीका अनुसार अन्य संरचनाहरू पुनर्निर्माणका लागि विभिन्न निकायले सहयोग पनि गरेका छन्। त्यस्तै त्रिचन्द्र क्याम्पसलाई भारतको एक्जिम ब्याङ्कले सहयोग गरेको हो। यसको डिपिआरहरू सबै काम सकिएको छ भने आर्थिक वर्षबाट सुरु हुने उनले बताए। यो त्रिचन्द्र कलेजको मात्रै सवाल होइन, देशभरिका 29 वटा आङ्गिक क्याम्पसहरू छन् त्रिभुवन विश्वविद्यालयका होइन, नबनेको अवस्था हो। डेडिकेसन कमिटमेन्ट गरेको बजेट भन्दा पनि कम बजेट आएको अवस्था रह्यो। त्यसरी शर्त एक्जिम ब्याङ्कका शर्तहरू अत्यन्तै कडाहरू भएकोले त्यो समयमा बन्न सकेन। पटक पटक विनाशकारी भूकम्प खेपेको 104 वर्ष पुरानो त्रिचन्द्र कलेजले 2072 सालको विनाशकारी भूकम्प भने सहन सकेन, जसकारण कलेज पूर्ण रूपमा क्षतिग्रस्त बनेको हो। त्रिचन्द्रबाट दीक्षित भएकाहरू पटक पटक प्रधानमन्त्री, शिक्षा मन्त्री बने पनि कलेज पुनर्निर्माणमा सरकारी चासो कम छ, जसकारण विद्यार्थीहरूले सहज तरिकाले पठन पाठन गर्न पाएका छैनन्। विद्यार्थीलाई उच्च ओहदामा पुर्याउने त्रिचन्द्र कलेज आफै कहिले गर्ल्याममा ढल्ने हो पत्तो छैन। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। रिपोर्टपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। विद्युतीय भुक्तानी अन्तर्गत क्यूआर कोड प्रणाली मार्फत गरिने भुक्तानीको संख्या बढेको सरकारी तथ्याङ्कले देखाएको छ। वित्तीय कारोबारका लागि ब्याङ्कसम्म पुग्नु नपर्ने, आफू रहेको स्थानबाट पाइक पर्ने समयमा भुक्तानी गर्न सकिने लगायत कारण पछिल्ला वर्षमा यस्तो भुक्तानी बढेको हो। नेपाल राष्ट्र ब्याङ्कको मासिक प्रतिवेदन अनुसार क्यूआर कोड मार्फत गत वैशाख महिनामा मात्र 10 अर्ब 19 करोड 10 लाख रुपियाँ भुक्तानी भएको छ। यो तथ्याङ्क गत वर्षको यही अवधिको भन्दा करिब 4 गुणा अर्थात् 7 अर्ब 67 करोड रुपियाँले बढी हो। लगानीकर्तालाई मार्जिन कारोबार सुविधा दिन धितोपत्र ब्रोकरलाई नेपाल स्टक एक्सचेन्जले निर्देशन दिए पनि कार्यान्वयन हुन सकेको छैन। सो व्यवस्था कार्यान्वयन नहुँदा लगानीकर्ताले ब्रोकरबाट शेयर खरिद कर्जा लिन पाएका छैनन्। तरलता अभावका कारण बैंक तथा वित्तीय संस्थाले शेयर कर्जामा कडाई गरेको अवस्थामा ब्रोकर मार्फत पनि शेयर खरिद कर्जा पाइने भएपछि लगानीकर्तालाई केही राहत हुने अपेक्षा थियो। तर पछिल्लो पटक नेप्सीले निर्देशन जारी गरेको 1 महिनासम्म पनि काम सुरु नहुँदा सो व्यवस्था कार्यान्वयनमै आशंका देखिएको हो। मार्जिन कारोबार सुरु गर्न निर्देशन जारी भए पनि नेप्सीले कारोबार प्रणाली गर्नै पर्ने सुधार नगर्दा काम सुरु गर्न नसकेको ब्रोकरहरूको भनाइ छ। स्टक ब्रोकर एसोसिएसनका अध्यक्ष सन्तोष मैनालीले भन्नुभयो, मार्जिन कारोबार सुविधाका लागि लगानीकर्ताले ब्रोकर कार्यालयमा छुट्टै खाता पहिचान केवाइसी खोल्नुपर्छ। अहिलेको सिस्टमले एक व्यक्तिले एउटै ब्रोकरमा 2 वटा खाता खोल्न मिल्दैन। यो समस्या समाधानका लागि नेप्सीलाई भनेका छौँ। नेप्सीले पनि सिस्टम मर्मत सम्भार गर्ने कम्पनी बाइकोलाई निर्देशन दिएको भनिएको छ, तर अझै काम भएको छैन। इन्ट्री पोइन्टमै समस्या आएकाले काम सुरु गर्न नसकेको हो। मार्जिन सुविधा दिएपछि धितोमा रहेको शेयर ब्रोकरको मातहतमा सुरक्षित हुनुपर्ने भए पनि अहिलेको अवस्थामा त्यो पूर्ण रूपमा नभएको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व ब्याङ्कले सन् 2012 को जुन 29मा वेबसाइटमा वक्तव्य सार्वजनिक गर्दै बङ्गलादेशको पद्मा बहुउद्देश्य पुल परियोजनाको ऋण सम्झौता रद्द गरिएको जनायो। भ्रष्टाचारको आरोप लागेपछि विश्व ब्याङ्कले 1.2 अर्ब अमेरिकी डलरको अन्तर्राष्ट्रिय विकास सङ्घ आइडिए अन्तर्गतको सम्झौता रद्द गरेपछि एसियाली विकास ब्याङ्क र जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका समेत परियोजनाबाट अलगिए। सबैले हात झिकेपछि बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले परियोजना सरकारले नै बनाउने घोषणा गर्नुभयो। मुलुकको दक्षिण पश्चिम क्षेत्रलाई राजधानी ढाकासँग जोड्ने 21 स्पान सहितको 6.15 किलोमिटरको लामो पुललाई बङ्गलादेश सरकारले राष्ट्रिय गौरवको विषय बनाएको छ। 9 म्याग्निच्युडसम्मको भूकम्पलाई थेग्ने गरी आधुनिक फ्रिक्सन पेन्डुलम बियरिङ्स प्रविधि अपनाएर करिब 7 वर्षमा निर्माण भएको 4 लेनको पुलले सडक र रेल मार्गबाट 21 जिल्लालाई राजधानी ढाकासँग जोड्छ। पुलका कारण बङ्गलादेशको कुल गृहस्थ उत्पादन समेत 1.23% बढ्ने बताइएको छ। अब खेल प्रसङ्ग। सांसद गोकुल बास्कोटाले नेपाल क्रिकेट संघ क्यान र भारतीय कम्पनी 7-3 स्पोर्ट्स बीच भएको सम्झौताबारे पुनर्विचार गर्न सरकारलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा उहाँले क्यानले भारतको 7-3 स्पोर्ट्स प्राइभेट कम्पनी लिमिटेडको हातमा नेपाली क्रिकेटको जिम्मामा सुम्पिएको भन्दै आपत्ति जनाउनुभयो।
क्यानलाई नेपाल सरकारले अनुदान दिन्छ। एउटा प्राइभेट कम्पनी जसलाई 8 वर्षको निम्ति सम्पूर्ण खेल क्षेत्र क्रिकेटसँगको प्राइभेट कम्पनीलाई दिइएको छ, त्यो पनि सार्वजनिक खरिद ऐन मिचेर बिना प्रतिस्पर्धा दिएको छ। यो खेदजन्य र गम्भीर आपत्तिको विषय छ। भारतको कानुन लाग्ने छ। प्रष्ट रूपमा त्यसको 21 नम्बर बुदामा सम्झौतामा त्यो कुरा उल्लेख गरिएको छ। हाम्रा खेलाडीहरूको र यो खेल क्षेत्रको सम्पूर्ण इन्टेलेक्चुअल प्रोपर्टी राइट पनि 422 मा त्यही निजी कम्पनीलाई दिइएको छ। विदेशी कम्पनीले सम्पूर्ण आन्तरिक खेलहरूलाई बन्धक बनाउने कार्य अत्यन्तै घातक भएको भन्दै उहाँले यस विषयमा सरकारको ध्यान आकर्षण गराउनुभयो। क्यानले भारतीय कम्पनी 73 स्पोर्ट्ससँग क्यानको सबै अधिकार बेच्ने सम्झौता गरेको थियो। सो सम्झौतामा खेलाडी र खेल क्षेत्रको अधिकारमा टेकेर निजी कम्पनीलाई दिएको भन्दै सो सम्झौता खारेज गर्न बास्कोटाले खेलकुद मन्त्रालयलाई आग्रह गर्नुभयो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्य बदली रही केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै प्रदेश 1 तथा गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 11 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 4 मिनटमा हुनेछ। अवस्था यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म के सुविधा हुन्छौँ। नमस्कार।